साँझमा सँगै हिँड्ने जुन तेरीलाई थाहा छ। नहोस् नयाँ दिनको आगमन, हाँगा हाँगामा बसेर सुरिलो स्वरमा गीत नगाऊ। यात्रामा थिएँ, बीच नदीमा पुगेपछि एक्कासी डुङ्गा रोकियो। म तिमीले छाडेर गएको त्यही चोकमा उभिरहेको हुनेछु तिम्रो पर्खाइमा। हामी आज शिवझट्टा जाँदैछौँ। यहाँ पूर्वका धरानका इटारीका प्रखर कविहरूसँग यसै क्रममा मसँग हुनुहुन्छ हेमन यात्री दाजु, म जाँदै हुनुहुन्छ। त्यसै गरी चन्द्र गुरुङ दाजु पनि हुनुहुन्छ। यहाँ हाम्रो प्रिय दाजु सिद्धु पाखिन दाजु, यहाँ विवेक भाइ, हेलो दाजु, र प्रसिद्ध नाटक निर्देशक मिलन भाइ पनि हुनुहुन्छ। र आज हामी शिवझट्टा जाँदैछौँ। अब हामी निकै ठाडो उकालोपछि बुढेसुब्बा मन्दिरको तिर जाँदैछौँ। दाजुहरू गफगफ हुन्छ। पृष्ठभूमिमा धरान देखिराख्नु भएको छ। अनि हामी पनि त अब सानोतिनो त अनि खेलाडी नै नामै भएको हो त के हो यार, नदिने हामीलाई चाहिँ। अब हामी बुढेसुब्बाको परिसरमा आइसक्यौँ र हाम्रो दाजुभाइहरू जाँदै हुनुहुन्छ। त्यहाँदेखि हामी सिधै अब पञ्चकन्या मन्दिर हुँदै भताभुङ्गे दरबार जानेछौँ र त्यसपछि हामी ठिकै ओह्रालो झरेर शिवझट्टा लाग्नेछौँ। र अब हामी पञ्चकन्या आइपुग्यौँ र लामो उकालोपछि पञ्चकन्याको परिवेशमा विवेक भाइ, मिलन भाइ, सुदीप दाजु, हेमन दाजु, चन्द दाजु अहिले हामी आइसक्यौँ। र अब खै मेरो पञ्चकन्या मन्दिर यहाँदेखि अब हामी भताभुङ्गे राजाको दरबार जाँदैछौँ। ल अहिले हामी अर्को मन्दिर आयौँ। लगभग 1 घन्टा भयो हामी हिँडेको। यो बाटो झर्छौँ ओह्रालो। र यो मन्दिरको नाम गुप्तवासिनी किराश्वर देवी रहेछ। आज हामी धरानको टुप्पोमा आइसकेको छौँ र यसै क्रममा यहाँ एउटा पुस्तक के भन्छ दाजु यसलाई? अक्षरहरूको मूर्छना। हजुर, लक्ष्मण थापाको कविताको यो कृति हो। हाम्रो चन्द्रकवि मार्फत यहाँ हामी कहाँ आइपुगेको पोखरेली कवि। हजुर, कवि लक्ष्मण थापा सरको कविता चाहिँ यता पछाडि तीर्थश्रेष्ठ दाई, वरिष्ठ साहित्यकार दाई तीर्थश्रेष्ठ र सरूभक्त दाईले बाइक लेख्नु भएको छ, दिनुभएको छ पछाडि। मूर्छनाबाट उठेपछि नै शब्दहरू सिर्जना बन्छन्। लक्ष्मण थापाका धेरै शब्दहरू यसरी नै कविता, गजल, मुक्तकका रूपमा सिर्जना बनेका छन्। प्रस्तुत कविता सङ्ग्रह यसैको उदाहरण हो। यसमा समयका विविध आयामहरू, जीवनका विविध घात प्रतिघातहरू लयात्मक लेखकीय चेतनाद्वारा अभिव्यञ्जित छन्। यो हाम्रो समय र हाम्रो देशको प्रतिबिम्ब हो। सरूभक्त, निवर्तमान कुलपति, नेपाल सङ्गीत नाट्य प्रतिष्ठान। त्यो त दाइ पनि प्राज्ञ रहेछ भाइ। पोखरेलीको सदस्य सचिव हुनुभयो नि त अनि सङ्गीत नाट्य। छन्द दाइ यो किताब पढ्नुभयो तपाईँले? हजुर, पढेको छु। यस विषयमा छोटो केही भन्नु चाहन्छु? लक्ष्मण थापाजी पोखरेली कवि हुनुहुन्छ र यो अक्षरहरूको मूर्छना उहाँको नयाँ कृति हो र यसमा निकै राम्रा कविताहरू छन्। समसामयिक विषयहरू, वस्तुमाथि सामाजिक कविताहरू छन् र म सबैलाई, कविता प्रेमीहरूलाई चाहिँ यो कृति पढ्नको लागि चाहिँ अनुरोध गर्दछु।
अब हामी यहाँदेखि अब ओह्रालो लाग्छौँ। हुन्छ दाजु, यहाँ राखिरहेछु। ओह्रालो लाग्छौँ। हेमन्त दाजु चाहिँ एकदम मजाले हिँड्नु सक्नुहुँदो रहेछ। अब हामी ओह्रालो झर्दैछौँ। केही क्षण अगाडि हामीले लक्ष्मण थापाज्यू पोर्खेलीज्यूको किताब विमोचन गऱ्यौँ। अक्षरहरूको के पो दाजु? अक्षरहरूको मुर्सना। र अहिले हामी यो विमोचन गरेर हामी फेरि शिवझट्टातिर लागिरहेका छौँ। यहाँबाट ओह्रालो झरेर अब हामी तल शिवझट्टा जाने बाटोमा जाँदैछौँ। र यो बाटो धेरै टाढा जान्छ। यो चाहिँ अमरहाट हस्तिराको। र हाम्रो ग्रुपहरू दाजुहरू गइसक्नु भएको छ। हामी अब कति टाइम हो? हामी हिँड्दैछौँ, बाटोहरू खोपिएका छन्। अब हामी भालु खोला आइपुग्यौँ हिँड्दै जाने क्रममा। यो पानी घोपा क्याम्प बिपीमा जान्छ। पहिला ब्रिटिसहरूले बनाएको र ब्रिटिसहरूले पानी यहीँबाट लान्थ्यो पहिला, अहिले पनि यहीँ जान्छ। जर्रा पानी पिउँदै हुनुहुन्छ हेमन्त दाजु? पिउने हो दाइ? ओके दाजुको यात्रा कस्तो लाग्यो? यात्रा निकै रमाइलो भइराखेको छ। हजुर, हामी के ठाउँ पो भन्यो? यो शिवझट्टा त होइन, जाने बाटो यो एक्ज्याक्ट ठाउँ चाहिँ कुन हो? यहाँ पुगेछौँ। यहाँदेखि धरान रमाइलो लाग्यो। देखिँदो रहेछ पहिलोचोटि। एकदम रमाइलो लाग्यो। रमाइलो लाग्यो है? यही डाँडामा आएपछि रमाइलो लाग्यो। उता त गाह्रो गाह्रो भइरहेको थियो। यहाँ दृश्यावलोकन निकै राम्रो हुने रहेछ। मेरो भाइ कस्तो अनुभव? रमाइलो भन्ने दामी भइरहेछ दाइ। यहाँ कसम गलिरहेको मजा भइरहेछ हिँड्नु। करिब यो बाटो हिँड्दै अब हामी आइपुग्यौँ। दाजुहरू माथि पुगिसक्नुभयो। अब यहाँदेखि एकछिन यहाँ बाटो पहिरो गएर बिग्रेको छ। यहाँदेखि अलिक माथि चाहिँ सिँढी छ भर्याङ। यहाँदेखि भर्याङ सिँढी लिस्नु सुरु हुन्छ। सिँढी भर्याङ चढ्दैछु म।
कहाँ भयो दाजु? यहाँ बाटोमा शिव मन्दिर छ र एउटा पुरानो शिव मन्दिर छ भने भर्खरै नयाँ शिव मन्दिर पनि बनाएको छ। त्यो चाहिँ अलिक माथि छ। यो चाहिँ पुरानो शिव मन्दिर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पुरानो शिव मन्दिर र यहाँबाट हुँदै हामी जान्छौँ। यहाँबाट गयो भने चाहिँ नयाँ शिव मन्दिर आउँछ। देखेको चाहिँ नयाँ शिव मन्दिर हो। दाजुहरू अघि आएर बसिसक्नु भएको छ। यो चाहिँ नयाँ शिव मन्दिर। अब हामी यो बाटो हुँदै अब बल्ल शिवझट्टा झर्ना आइपुग्यौँ। जाँदैछौँ। दाजुहरू र भाइहरू त पुगिसके। लु झर्ना भत्केको थियो बनेछ है। तपाईँहरूलाई अर्को झर्ना देखाउन गइरहेको छु। अर्को झर्ना आज हामी घुम्ने क्रममा शिवझट्टा आएका थियौँ र हेमन्त यात्री दाजु, चन्दा गुरुङ दाजु, सुदीप पाखरिन दाजु, मिलन राई भाइ, विवेक विवशसँग आएका छौँ। हामी सबैजना लगभग 6 जना आएका थियौँ। यसै क्रममा हामी यात्राको केही भिडियोहरू खिच्दै अहिले आएर हामी कविता वाचनतिर लागिरहेका छौँ। एक प्रकारले भन्दाखेरि यसलाई साहित्यिक कार्यक्रम भन्दा पनि हुन्छ। एक प्रकारको रमाइलो गरेर चाहिँ केही कविताहरू वाचन गर्न गइरहेका छौँ। र नमस्ते, हेमन्त यात्री हो मेरो नाम। आज चाहिँ हामी खास गरेर यो शिवझट्टा भन्ने ठाउँमा यो खास गरेर यो झरना छ। यो एकदमै पुरानो झरना भन्दा पनि हुन्छ। ब्रिटिसले क्याम्पमा अहिलेको
बिपी क्याम्पमा लगेको त्यो पानी जसको मुहान हो, त्यो ठाउँमा आज हामी केही साथीहरूसहित आएका थियौँ। यही सन्दर्भमा एउटा कविता वाचन गर्ने मेलो मिलेको छ। म यसको लागि मौरी वर्षा हाम्रो ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले साँझ त भइसकेको छैन, तर साँझ शीर्षकको कविता छ मसँग। साँझको यात्रा भन्ने कविता छ। म त्यो कविता यहाँ राख्न चाहन्छु। साँझको यात्रा। साँझको यात्रा। साँझमा सँगै हिँड्ने जुन केरीलाई थाहा छ, बाटामा कोही पर्खिबसेको चौतारोलाई पनि थाहा छ। पश्चिमले सधैँ जस्तो उज्यालो चोरी लगेपछि हेर्नलाई ताराहरू मात्रै छन् मसित, हिँड्नलाई एकान्त मात्र छ मसित। यो त्यही एकान्त हो जसले युगौँदेखि सुनिरहेको छ। साँझमा मेरै जस्तो अतीत बोकेर बग्ने खोलाको सङ्गीत। यी बाटाका रुखहरू तिनै हुन् जहाँबाट एउटा अन्तर हिलाउने मिड रेटिरहेकै छन् चराहरू। यो त्यही एकान्त हो जसले युगौँदेखि सुनिरहेको छ। मेरै जस्तो साँझमा मेरै जस्तो अतीत बोकेर बग्ने खोलाको सङ्गीत। यी बाटाका रुखहरू तिनै हुन् जहाँबाट एउटा अन्तर हिलाउने मिड रेटिरहेकै छन् चराहरू। यात्रामा तिनै लयहीन खोलाको सङ्गीत। चराहरू बसेर सोप्योङ गर्ने बाटाका रुखहरू र एक्लो, बिल्कुल मै जस्तो एक्लो बाटो पनि छ मसित। मैले जस्तै एक्लो यो साँझको बाटो कति हिँडे होलान् काँधमा बन्दुक बोकेर मेरो देशको संविधानले। यहीँ चौतारोमा सुस्केर हाल्दै कति हेरे होलान् खसमको तस्बिर झिक्दै जुन किरीको उज्यालोमा। र मैले जस्तै कति लेखे होलान् आँसुको मसीले साँझभरि हिक्क हिक्क छुटेका सम्झनाहरू। धन्यवाद। नमस्ते, म चन्द्र गुरुङ। मेरो कविताको शीर्षक छ सरकार सुतिरहेको छ। नहोस् नयाँ दिनको आगमन, हाँगा हाँगामा बसेर सुरिलो स्वरमा गीत नगाऊ। न चिरबिराऊ ए चराचुरुङ्गीहरू, सरकार सुतिरहेको छ। न जन्मियोस् नयाँ सौन्दर्य, नफुलोस् एउटै पनि फुल। कोपिला फुल बनेर न मगमगाऊ, आउने छन् हल्ला गर्दै हुलका हुल भमरा, सरकार सुतिरहेको छ। खुसीमा नचिच्याऊ पटक्कै, नहोस् जीवनमा कुनै रमाइलो पनि। हर्षोल्लास मनाउँदै नाचगान गर्दै नबग ओह्रालो एक खोलाहरू, सरकार सुतिरहेको छ। ननिस्कियोस् कुनै मिठो धुन, नउडोस् बादल, नचलोस् हावा। ए वर्षा तिमी रिमझिम गर्दै नझर, हुनु हुँदैन कुनै हो हल्ला, सरकार सुतिरहेको छ। नचम्कियोस् नचम्किए जुन, नउदाओस् नउदाए घाम। न टिलपिलाओस् न टिलपिलाए ताराहरू, ए बतास भिर पहरा गीत गाउँदै नडुला, सरकार सुतिरहेको छ। न थालियोस् उमङ्गको यात्रा, न हिँड नयाँ जोसमा ए खुट्टाहरू। यी सहस्त्र पदचापले भङ्ग हुनेछ वातावरणको मौनता, सरकार सुतिरहेको छ। सरकार सुतिरहेको छ साथी, तिमी पनि बस चुपचाप। धन्यवाद। नमस्कार, म विवेक विवश। हामी शिवजट्टामा छौँ आज। बिरेन दाइले कविता सुनाउनु भन्नुभएको छ। एउटा कविता छ। कविताको शीर्षक एउटा कुरा भन्नु छ। यात्रामा थिएँ, बीच नदीमा पुगेपछि एक्कासी डुङ्गा रोकियो। ठिक यसै बेला
तिमीलाई सम्झेर वातानुकूलित भएँ। अहिलेसम्म बाँचेकोमा कुनै ग्लानि थिएन मलाई। अहिलेसम्म बाँचेकोमा कुनै ग्लानि थिएन मलाई, किनकि तिमीलाई एउटा कुरा भन्न बाँकी थियो। एकपटक मात्रै एकपटक तिमीलाई छुन बाँकी थियो। कुनै दिन अत्यन्तै सुन्दर ठाउँमा तिमीलाई भेटौँ लागेको हो। कुनै दिन अत्यन्तै सुन्दर ठाउँमा तिमीलाई भेटौँ लागेको हो। तिमीलाई सबैभन्दा मनपर्ने पुस्तक गिफ्ट गरौँ। तिमीलाई मनपर्ने कविता र तिम्रो सबैभन्दा प्रिय राता अक्षरले लेखेको पत्र दिउँ पनि लागेको थियो। उत्सुक थिएँ तिमीबारे जान्न, त्यो त झनै बाँकी थियो। तिम्रा कोमल हातका औँलाहरू, तिम्रा नसालु आँखाहरू, तिम्रा कलात्मक ओठ आकर्षणले वशीभूत तिम्रा निधार मात्रै एकपटक गहिरो गरी चुम्न बाँकी थियो। तिम्रो सम्झनाले अनुभूतिको गहिराइमा हामफालिरहेको छु। यसबेला नदीको बिचमा छु। ठिक उभोतिरबाट ठुलो बाढीसँगै हुन्डरी आउँदैछ। मर्नु अघि पो पछुताउँ भइरह्यो। तिमीलाई प्रेम गर्छु भन्ने थियो। थ्याङ्क यू। नमस्कार, म मिलन चामलिङ राई। आज हामी यो यात्रामा छौँ। यात्रामा कविता सुन्ने सुनाउने लगायतका कुराहरू भइरहेको हुँदाखेरि म निकै अगाडि एउटा कविता लेखेको थिएँ र म त्यही कविता वाचन गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक चाहिँ पर्खाइ छ। पर्खाइ। म तिमीले छाडेर गएको त्यही चोकमा उभिरहेको हुनेछु तिम्रो पर्खाइमा। म तिमीले छाडेर गएको त्यही चोकमा उभिरहेको हुनेछु तिम्रो पर्खाइमा। तिमी उठ्नु र हरेक रुखरमा बसेर मजा लुट्नु। तिमी पिजडामा छैनौ, बन्धनमा छैनौ, किनकि तिमी मेरो दिलमा छौ। तिमी ऋतुसँगै परिवर्तन हुनु र कहिले शिशिरसँग, कहिले बसन्तसँग, कहिले हेमन्तसँग, कहिले शरदसँग झुल्किनु। म ढुङ्गा झै मौन उभेर हेरिरहन्छु, किनकि तिमी मेरो दिलमा छौ। तिमी जाँदै गर्दा कुल्चिएर जानु, थुकेर जानु मेरो छातीमा। म माटो झै चुपचाप सहिदिन्छु, किनकि तिमी मेरो दिलमा छौ। तिमी हिँड्दै जाँदा थाक्यौ भने, यात्रा गर्दै जाँदा झरीमा रुझ्यौ भने, कहीँ कतै बिसाउने चौतारी पाएनौ भने, कसैले ओत लाग्न दिएन भने पछाडि फर्केर हेर्नु मलाई देख्न सक्छौ। म त्यही चोकमा उभिरहेको हुनेछु, किनकि म तिम्रो पर्खाइमा छु। तिमी आउँदा एउटा प्रण गरेर आउनु, सबै इन्द्रेणीको रङहरू चोरेर ल्याउनु र मेरो पर्खाइको अन्त्यमा ती रङहरू छरिदिनु। हस्, धन्यवाद। भित्तामा टाँगिएको भित्तो पात्रोले मलाई हेर्दै किचिक्क हाँसो हाँस्छ। सायद जिस्काएको हो कि आवाज गराएको हो। तब हतार अलिक पर त्यही भित्ताको लहरमा टाँगिएको ऐना हेर्छु। साँच्चै उमेरका भारीले थिचिसकेछ। हिजोसम्म चिल्लो देखिने मानसपटलको अघिल्लो घुमाउरो भागमा अचेल खेतको गराजै रेखाहरू कोरिन थालेछ। नयनका ठिक तल्लो र छेउका समतल भागहरू अहिले बाजो खेतमा चिरा परेझै 2-3 भागमा विभाजित भएछ। सम्झिन्छु हिजोको दिनलाई, आज म जस्तै भएका मनलाई भन्ने गर्थे उनीहरूले। लामो सुस्केर तानेर उमेरले टाढा काटिसकेछ। यस्तै हामी आज हाइकिङ गर्दै शिवजटा आइपुगेका थियौँ। आजको टुर गाइड चाहिँ मै थिएँ।
साथीभाइहरूले राम्रो कविता वाचन गर्नु मैले चाहिँ अनफर्चुनेटली मोबाइल बोकिनँ अचल एकदमै टेक्नोलोजीमा डिपेन्डेन्ट भइएको छ कविताहरू पनि त्यसैमा वाचन गर्ने बानी भएको छ अब त्यो नै नभएपछि मैले कविता फेरि कण्ठ पनि रहँदैन कविता वाचन गर्न सकिनँ साथीहरूको कविता सुनेर रमाइलो भयो टुर पनि रमाइलो भयो धन्यवाद